मैले पनि एउटा प्लान्ट रोप्ने विचार गरेको थिएँ, तर कतिखेर पानी हाल्ने कतिखेर पानी नहाल्ने थाहै हुँदैन थियो। त्यसैले म एउटा यो डिभाइस बनाउनु गइरहेको छु। यो चाहिँ सोइल हाइड्रोमिटर हो। यसले चाहिँ सोइलमा भएको पानी डिटेक्ट गर्नेछ, सेन्स गर्ने। हेलो एभ्रिवान, म हुँ सचिन। स्वागत छ तपाईलाई आजको मेरो यो भिडियोमा। त आजको प्रोजेक्टको लागि यिनीहरू सामान चाहिनेछ, यिनीहरू पनि चाहिनेछ। त सर्किट डायग्रामबाट सुरु गरौँ। यही अनुसारले तपाईहरुले पनि बनाउन सक्नुहुन्छ सोइल हाइड्रोमिटर। यसले चाहिँ सिम्पली सोइलमा भएको पानी डिटेक्ट गर्नेछ। अगाडि भने जस्तो सोइलमा पानी छ भने यो उयो हुँदैन, मतलब बल्दैन। सोइलमा पानी सक्यो भने बल्छ, वार्निङ दिन्छ हामीलाई पानी हाल भनेर। त्यसरी पानी हाल्छ भन्दैन, तर जस्ट इन्डिकेट गर्छ। त यस्तो रहेको छ सर्किट डायग्राम। मैले चाहिँ अगाडि नै बनाइसकेको छु। यो जेरो पिसिबी, युनिभर्सल पिसिबी, डट पिसिबी, जे भने नि जसरी बुझ्नुहुन्छ त्यही अनुसार म चाहिँ युनिभर्सल पिसिबी भनेर बुझ्छु यसलाई, किनकि यसमा केही पनि बनाउन सक्नुहुन्छ। डट डट यसरी बनाउनुहोस्, स्क्रिनसट गरेर राखेर बनाउनु होला। त यो चाहिँ लिस्टको टुक्रा रहेको छ, त्यो बत्तीको तारहरू फिट गर्ने लिस्टी। यसमा चाहिँ पाल पारौँ। यो दुईटा किला राख्नेछु म, यो किला हाल्नलाई। यो किला हाल्नको लागि पाल बनाउने छु म। यो अब यो किलामा म तार सोल्डिङ गर्नेछु। हेर्नुहोस्, यो किला चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो डिभाइसको उसमा कुरामा। यो किला बिना डिटेक्ट गर्न सक्दैन। त्यो मैले दुईटामा सोल्डरिङ गरिसकेको छु। अब यसमा डबल साइड टेप हाल्दैछु, या ग्लु गन स्टिकले तपाईँले पनि उयो स्टिक गर्न सक्नुहुन्छ, नहलोस्। एक अर्कालाई पनि टच गर्नु हुँदैन। अब यस अघिको बनाएको त्यसलाई पनि बोर्डमा कनेक्ट गरौँ। हामीले सर्किट बोर्ड बनाएको थियो, त्यसमा कनेक्ट गरौँ यो तारहरू। तपाईँले भोल्ट चाहिँ 5 भोल्टदेखि 9 भोल्टसम्म युज गर्न सक्नुहुनेछ। म्याक्सिमम 12 भोल्टसम्म। 12 भोल्टको त्यत्रो किन चाहियो र हामीलाई? सानो डिभाइस हुनेछ प्लान्टहरूको लागि, त्यो गमलाहरूको लागि। त सानो नै ब्याट्री युज गर्नलाई 9 भोल्ट एकदम पर्फेक्ट हुनेछ। त्यो यो बनिसकेको छ। सिम्पली यसले यसरी काम गर्नेछ। अहिले पानी छैन, त्यसैले यसले डिटेक्ट गरिरहेछ पानी छैन भनेर। जब पानी आउँछ यो बन्द हुन्छ। यसरी नै काम गर्नेछ। पानी छ भने, सोइलमा पानी छ भने यो बन्द हुन्छ यो एलइडी, र पानी सक्यो र सुक्खा राम भयो भने बल्नेछ। हेर्नुहोस्, यो गमलामा टेस्ट गर्नेछु म। यो बाहिर बलिरहेको छ। जब गमलाको सोइल माटोमा छुन्छ त्यही बेला यो बन्द हुन्छ। यो किला चाहिँ भित्र जानेछु, माटोभित्र। हेर्नुहोस्, यो
बन्द भइरहेको छ किनकि यो जब यहाँ ओसिलो नै छ नि यो ड्राई हुन्छ पानी भर्खर यो हालेको बल्ने छ अनि हामी पानी हाल्ने छ हालेको छैन पानी किनकि यो मरिसकेको छ प्लान्ट बिचरा यो माटो गिलो छ नि त त्यसैले त्यो हेर्नुस् यहाँ यो चाहिँ सुक्खा टाइपको माटो छ यसमा चाहिँ बलिरहेको छ यसमा ओसिलो माटो छ यो निभिरहेको छ यसको रड अझ लामो बनाउनु भएन अझ पर्फेक्ट काम गर्नेछ किनकि गमलाको भित्रसम्म जानेछ अनि भित्रसम्मको वाटर ओसिलोपना यसले उयो डिटेक्ट गर्नेछ त आजको यो प्रोजेक्ट कस्तो लाग्यो तपाईहरुलाई लाइक शेयर कमेन्ट गरिदिनु होला मेरो च्यानललाई सब्स्क्राइब त भेट्नेछौँ हामी अर्को भिडियोमा तबसम्मको लागि बाइ बाइ ह्याभ अ नाइस डे आउटरो कता गयो